दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी अलिकति पृथक अन्तर्वार्ता गर्न गइरहेका छौँ। विशेष गरी मगर समुदायमा प्रचलित कौराहा नृत्य एउटा चाहिँ विशेष मगरहरूको एउटा मुख्य सांस्कृतिक नाच पनि हो। यो कौराहाको सन्दर्भमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना सञ्चारकर्मी, रेडियो नेपाल पोखरा प्रसारण केन्द्रका सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँ नेपालकै सम्भवतः मगर भाषाको पहिलो मगर भाषामा समाचार वाचक हुनुहुन्छ। त्यस्तै गरी उहाँ विशेष गरी राष्ट्रिय मौलिक कौराहा संरक्षण समिति नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हर्क आले मगर हुनुहुन्छ। उहाँ कौराहा संरक्षणका एकजना अभियन्ता र त्यससँग सम्बन्धित संस्था राष्ट्रिय मौलिक कौराहा संरक्षण समिति नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। म हर्क आले मगर सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत सर यहाँलाई। धन्यवाद। कुशल मङ्गल नै हुनुहुन्छ? हजुर, म ठिक छु। नवलपरासी आउनुभएको छ, सन्दर्भ त्यही कौराहासँग सम्बन्धित हजुर डकुमेन्ट्री प्रदर्शन गर्ने सन्दर्भमा आउनुभएको छ। त्यो डकुमेन्ट्रीको बारेमा चाहिँ हामी छुट्टै एकछिनपछि कुरा गरौँला। सुरुमा कौराहा के हो, यसको उत्पत्ति, यसका ऐतिहासिकता, यी विविध पाटोकै बारेमा पनि आम दर्शकलाई जानकारी नहुन सक्छ। कौराहा भन्ने चाहिँ सबैले चिनेका चाहिँ छन्, तर यसभित्रको विभिन्न पाटा ऐतिहासिकता कुरा यो अलिकति अनभिज्ञता नै छ। यो बेसिक कुराहरू नै म तपाईँहरूलाई अगाडि चाहिँ सोध्न चाहन्छु। हुन त केही जानकारी त होला पक्कै पनि दर्शकहरूलाई, यो कौराहा भनेको चाहिँ के हो? धन्यवाद प्रेम सरलाई। यो कौराहा चाहिँ एउटा नृत्यको नाम हो है, र यसलाई कसैले कौरा भन्छन्, कसैले कौडा भन्छन्, र म कौराहा भन्छु। हजुर। र यसका अलिकति शब्दगत रूपमा जाँदाखेरि कौरा भनेको एउटा नृत्यको नाम मात्रै भयो। हजुर हजुर। कौराहा भनेको मगर जातिको एउटा रहनसहन, वेशभूषा र उसको जीवनशैली हो है। त्यस कारणले हामी यसलाई कौरा नभनिकन कौराहा भनेका छौँ अहिलेको हिसाबमा। त्यस कारणले हामीले यी नृत्य मात्र नभइकन समग्र रूपमा मगर जातिको जीवनलाई प्रभाव पार्ने, समुदायलाई प्रभाव पार्ने एउटा शैली भएको हुनाले यसको अलिक पृथक परिभाषा हुनुपर्छ भन्ने मेरो कुरा हो। कौडा अथवा कौराहा, यसमा चाहिँ मौलिक शब्द चाहिँ कौराहा हो। हजुर, म के भन्छु भने कौरा जस्तो तपाईँले एउटा खालमा युवा युवती एक आपसमा नृत्य गरियो भने त्यो एउटा फ्याक्टरलाई कौरा भनियो होइन। अब यसलाई चाहिँ हामी अलिकति शब्दगत रूपमा चाहिँ के भनियो भने अब शब्दले मात्रै भएन, यसलाई चाहिँ हामी कौरा नृत्य सुरुदेखि अन्त्यसम्मको प्रोसेसलाई जस्तो हामीले त्यसलाई शब्दगत रूप भन्दा कान राहा। हजुर हजुर हजुर। कान राहाबाट कौराहा हुन आएको हो। कान राहा भनेको जस्तो एउटा फरक गाउँको युवतीको गाउँमा मगर समुदायका युवाहरू अर्थात् पुरुषहरू मनोरञ्जनका लागि, हजुर, भेटघाटका लागि होइन, अब विभिन्न कारणले गर्दाखेरि त्यहाँ जाने बखतमा निमन्त्रणा पाएर पनि जान सकिन्छ, अर्थात् विशेष झम्काभेटको पनि हुनसक्छ। त्यतिखेर चाहिँ उहाँहरूले बोलाएको पनि कान राहा है भान्जीको है, हामी आयौँ है भान्जीहरू, तपाईँको गाउँमा कौरा नचाउन आयौँ भन्ने हिसाबमा कान राहाबाट चाहिँ लास्टमा नृत्यसँग जोडिन गएर कौराहा चाहिँ भएको हो। हामी यसलाई चाहिँ कान राहाबाट कौराहातिर गएर त्यहाँनिर टुङ्गिएको अवस्था चाहिँ मान्न सकिन्छ। कान राहा भन्ने शब्द चाहिँ अप्रभंशित भएर कौराहा बन्न गएको। तपाईँले भन्नुभयो कौराहा भनेको खालि त्यो युवा युवती डम्फु बजाएर नाच्ने त्यो एउटा चाहिँ त्यो दृश्य मात्रै त्यो कौराहा चाहिँ होइन। कौराहाको सुरुवातदेखि अन्त्यसम्मको एउटा सम्पूर्ण प्रोसेस चाहिँ कौराहा हो।
भन्नुभयो यो खासमा यसको विशेष गरी त मगर समुदाय श्रमजीवी समुदाय हजुर दिनभरि काम गरेर बेलुकामा थगाइ मार्ने गीत गाउने यो चलन यसको चाहिँ जस्तो मगर समुदायको जीवनयापनका कुरा हुन्छ श्रमका कुरा हुन्छ त्योसँग चाहिँ सम्बन्ध चाहिँ के छ एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो प्रेम सरले हामी कृषिसँग आश्रित चाहिँ समुदाय हामी पहाडी भेगमा चाहिँ हामीले जीवनयापन गर्ने चाहिँ समुदाय हजुर हामी अलिकति विनोदप्रिय रमाइलोको लागि चाहिँ हामी बढी चाहिँ मन पराउने समुदाय स्वाभाविक रूपमा र उहाँहरूले कृषि अपनाउँदाखेरि उकाली ओह्राली अपनाउँदाखेरि कुनै बखत प्राचीन मगरहरूले हजुर मनोरञ्जनका विविध उपायमध्ये यो कौराहालाई चाहिँ आफ्ना चाहिँ दिनभरिका थकाइ मेट्ने अर्थात् चाहिँ आफ्नो जीवन निर्वाह गर्नका लागि अर्थात् जीवनसाथी खोज्नका लागि माध्यमको रूपमा चाहिँ प्रयोग भएको देखिएको छ जस्तै तपाईँ कुनै के अरे गाउँका युवतीले फरक गाउँको युवाहरूलाई पनि त आखिर उहाँहरूको पनि त जीवन चल्नु पऱ्यो विवाह हुनु पऱ्यो त्यसपछि सन्तान उत्पादन गर्नु पऱ्यो त्यसपछि पुस्ता हस्तान्तरण पनि गर्नु पऱ्यो होइन पेसा व्यवसाय अपनाउनु पऱ्यो गर्दाखेरि अनि उहाँहरूसँग चाहिँ त्यसरी जोडिँदै जाँदाखेरि अब दिनभरिका थकाइदेखि लिएर मनोरञ्जनकादेखि लिएर जीवन निर्वाहका कुराहरू लिएर जीवन सञ्चालनका कुराहरूलाई लिएर एउटा प्रोसेसमा जाँदाखेरि है सामाजिक हिसाबले प्रोसेसमा जाँदाखेरि भेटघाट हुने माध्यम मायाप्रति साटासाटु गर्ने माध्यम त्यसपछि आएर सम्मान व्यक्त गर्ने माध्यम त्यसपछि आएर हुँदा त्यहीसँग सम्बन्धित भएर त्यही भेटघाट भएर उहाँहरू प्रेम साटासाट गरेर अनि विवाह भएर फेरि त्यसपछि जीवनसँग नजिकै भएर चाहिँ यसरी सञ्चालन भएको अवस्था पनि हो है तसर्थ हामीले यो कृषिसँग पनि सम्बन्धित त्यसपछि हाम्रो भूगोलसँग पनि सम्बन्धित संस्कृतिसँग पनि सम्बन्धित अनि त्यसै रहनसँग वेशभूषासँग पनि सम्बन्धित धेरै विषय चाहिँ यो कौरासँग नजिक भएको हामीले देख्न सकिन्छ प्रत्यक्ष मगर समुदायको चाहिँ कौरा नृत्यसँग हजुर हरेक कोणले नजिकको सम्बन्ध छ हजुर यसो गरौँ न जस्तो कौराहा मगर समुदायको मौलिक नृत्य हो भन्ने कुरा चाहिँ लगभग सबैलाई जानकारी जस्तो छ तथ्यगत कुरा गर्दाखेरि जस्तो ठ्याक्कै यो कौराहा संस्कृतिको चाहिँ उत्पत्ति नेपालको कुन भूभागबाट हैन उत्पत्ति भएको हो यो कहाँसम्म यसको फैलावट कहाँसम्म छ हामीले धेरै कुराहरू सोध्दै हिँड्यौँ खोज्दै हिँड्यौँ र यसको उद्गम स्थल अर्थात् सबैभन्दा पहिले कहाँ अभ्यास गरियो त नि यो कौरा भन्ने कुरामा बुझ्दै जाँदाखेरि जस्तो डाक्टर केशरजङ बराल लगायतका एउटा विद्वत व्यक्तित्वहरूबाट चाहिँ छलफल गर्दा तनहुँ जिल्लाको दक्षिण भेग रिसिङ घिरिङ भिरकोट मोचदाङ आसपासका क्षेत्रहरूमा सबैभन्दा पहिले अभ्यास गरिएको भन्ने मान्यता छ र हामीले यो कौरालाई अझै रिसिङ क्षेत्रमा पहिला चाहिँ उत्पत्ति भएको भन्ने हाम्रो चाहिँ धेरैको जनश्रुति चाहिँ भेटिएको छ यद्यपि लिखित रूपमा छैन तर किंवदन्ती र केही चाहिँ अभ्यासका क्रममा कसैले रिसर्चका क्रममा चाहिँ त्यो देखिएको अवस्था चाहिँ हो र त्यस कारणले हामी के भन्छौँ भने कौरा मगर जातिको बसोबास गर्ने त्यो एउटा पहाडी भेग रिसिङमा सुरु भएर बिस्तारै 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 अन्य समुदाय जस्तो गुरुङ समुदाय कुमाल समुदाय त्यसपछि आएर त्यहाँ अन्य ठकुरी समुदाय इभन ब्राह्मण समुदाय लगायतलाई कहाँ चाहिँ हामी कहाँ उत्पत्ति भएर उहाँहरू कहाँ प्रभाव परेको अवस्था चाहिँ हो तनहुँको रिसिङबाट चाहिँ यो उत्पत्ति भयो भन्ने कुरा चाहिँ शोधकर्ताहरूले तपाईँ पनि एकजना अभियन्ता हुनुहुन्छ तपाईँले चाहिँ त्यो भेट्नु भएको छ जस्तो तपाईँले कुरा गरिसक्नुभयो यो कौराहा चाहिँ उत्पत्ति मगरहरूले गरे तर यो विभिन्न अरू समुदायमा पनि यसको फैलावट त्यो इभन बाहुन समुदायमा पनि त्यो हजुर देखियो यो चाहिँ कहाँनिर यो तनहुँको हेर्नुहोस् बैदी अनि छिम्केश्वरी केशवटार है गाउँ शिवापुर त्यसपछि आएर चाहिँ छिपछिपे देवघाट आसपासका क्षेत्रमा हाम्रो मगर बाहेकका समुदायले पनि गुरुङले ब्राह्मणले ठकुरीले
इभन अन्य जातिका समुदायले सबैले अभ्यास गरेको मनोरञ्जन गरेको यसलाई चाहिँ अपनाएको चाहिँ देखिन्छ। मगर र गुरुङले त हो, मगर र गुरुङ समुदायले त कौराहा एकदमै मजाले नै नचाउने गर्छन्। इभन बाहुन समुदाय पनि त्यो गयो देखियो। कस्तो उनीहरूको शैली चाहिँ कस्तो छ? जस्तो बाहुन युवतीकै बिचमा नाच्ने गरिन्छ कि कस्तो? त्यसमा चाहिँ त्यहाँनिर पनि हाम्रो प्रभाव कसरी देखियो भने स्वयं उहाँहरूकै चाहिँ समुदायमा त्यो हुँदैन। उहाँ पुरुष चाहिँ ब्राह्मण जातिका, पुरुष गुरुङ जातिका, पुरुष अन्य जातिकाले खैँजडी बजाएर एउटा अभियानको रूपमा एउटा चाहिँ मनोरञ्जनका लागि फरक समुदायमा गएर गाउँमा गएर उहाँहरूसँग नाचगान गरेर त्यसरी चाहिँ उहाँहरूसँग त्यसरी नजिक भएर उहाँले नाचगान गरेको अवस्था चाहिँ छ। त्यो समुदाय गुरुङमा त नाचगान त केही हुन्छ, अब दरै समुदाय पनि हुन्छ, तर चाहिँ ठ्याक्कै उहाँहरूले महिला र पुरुष हामी जस्तो चाहिँ हुँदैन। मगर समुदायले नचाउने जुन कौरा नाच छ र त्यो कौरा नाच र अनि जस्तो विशेष गरी गुरुङ समुदायले त राम्रैसँग मजाले चाहिँ नचाउने गर्छन्। फरक चाहिँ के छ यो बुझ्दाखेरि, आम मानिसले बुझ्दाखेरि यो कौरा भनेको त गुरुङको पो हो कि भन्ने पनि होइन। यो फरक के छ भने हामीले कौरालाई एउटा मानकको रूपमा कहाँको कौरा चाहिँ मानक हो, स्ट्यान्डर्ड हो भन्ने तरह पनि हेऱ्यौँ। मैले 15-20वटा गाउँमा गएर जस्तै मनोकामना होइन, बन्दीपुर, आबुखैरिनी, अनि केशवटार, त्यसपछि रिसिङ, गिरिङ, नवलपरासी सबै ठाउँमा गएर अध्ययन गर्दाखेरि तनहुँको रिसिङ, घिरिङ, काहुँ, शिवपुर आसपासका क्षेत्रमा नचाहिने कौरामा विविधता पाइयो। अर्थात् चाहिँ एउटा छिम्केश्वरीमा नचाहिने कौरा, बन्दीपुरमा नचाहिने कौरा, मनोकामना नचाहिने कौरामा के अलिकति विशेष लाग्यो भने उहाँहरूको क्षेत्रगत रूपमा फरक छ, समुदायगत रूपमा पनि फरक होला। समुदायगत रूपमा त अब जुन समुदाय नजिक छ उहाँहरूको त्यो अनुसार प्रभाव पर्ने नै भए। र अलिकति भेराइटी हामीले कहाँ देख्यौँ भने रिसिङमा नाचिने कौरामा अगाडि सर्ने, पछाडि सर्ने, त्यसपछि त्यो चरण सकिएपछि फेरि खुरखुरी गर्ने होइन, त्यसपछि र अरू त्योभित्र गीती नाटकहरू चाहिँ प्रदर्शन गर्ने लगायतका क्रियाकलाप हुन्छन् भने अब बन्दीपुर आसपास, छिम्केश्वरी आसपास प्रायः गुरुङ समुदाय, मगर समुदाय मिलेर बस्नुहुन्छ उहाँहरू। त्यो ठाउँमा चाहिँ अलिक फरक तरिकाले एकहोरो खुरखुरी मात्र बजाइरहेको अवस्था। त्यो कौराभित्रकै एउटा हाँगा हो भन्नाले एउटा चाहिँ टुक्का हो, हामी कहाँ पनि छ, तर हामीले त्यसलाई आवश्यकता अनुसार र विशेष कुन परिस्थितिमा कुन गीतमा कसरी चाहिँ उहाँहरूलाई घुमाउने, खुरखुरी नचाउनेतिर त्यो हाम्रो चाहिँ एउटा च्याप्टरभित्र पाठ छन्। उहाँहरूको चाहिँ त्यो चाहिँ एकहोरो सुरुदेखि अन्त्यसम्म र प्रत्येक दिनभरि नै त्यसरी नचाउने कुरो छ। भनेपछि तनहुँ, रिसिङ, घिरिङतिर नचाउनेमा चाहिँ अलिकति बृहत, हजुर, त्यो धेरै समेटिएको गीती सहितको, नाटक सहितको र हाउभाउ सहितको छ। अन्य क्षेत्रमा एकहोरो नचाउने नृत्यको हिसाबले अब गाउन त हुने नै भयो। अलिकति फरक चाहिँ त्यसरी छ। त्यो विविधताको आफ्नै विशेषता पनि होला र पनि हामीले जे देख्यौँ त्यो अलिकति फरक चाहिँ त्यहाँनिर देख्यौँ। हजुर। अब तपाईँ मौलिक कौरा संरक्षण गर्ने भनेर एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। हजुर। कौरा संरक्षण समिति नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। मौलिक कौराहा भनेर राख्नुभएको छ तपाईँ संस्थाको नामको अगाडि। यो मौलिक कौराहा र गैर मौलिक अथवा अमौलिक भन्ने पनि छ र? यस्तो छ सर, जस्तो हामीलाई चासो र चिन्ता के हो भने हामी असली खैँजडी बजाएर अविवाहित युवती र जुनसुकै उमेर समूहका युवा, जुनसुकै उमेर समूहका पुरुष नाचिने स्ट्यान्डर्ड मौलिक कौरा हेर्नुहोस्। जस्तो अब हामी फेरि के भन्छौँ भने क्यासेटमा उत्पादन गरेर कोठामा लेखिएका विषय र स्टुडियोमा उत्पादन गरिएका विषयलाई आधुनिक सङ्गीत भरेर प्रस्तुत गरियो भने त्यो चाहिँ कौरा भयो है। हामी पुरुष समूहले अविवाहित पुरुष, विवाहित पुरुष, जुनसुकै उमेर समूहको पुरुषले पनि खैँजडी बजाएर फेस टु फेस प्रत्यक्ष रूपमा युवतीहरूको गाउँमा विधि प्रक्रिया पुरा गरेर गएर नृत्य गरिएकोलाई मौलिक कौरा हो है। दुईवटा छन्। एउटा चाहिँ कौरा भन्नुहोस् तपाईँ, जस्तो चाहिँ बजारमा देखिन्छ, गाइन्छ, स्टुडियोमा रेकर्ड गरेर बजाइन्छ, त्यो कौरा हो। हामी खैँजडी बजाएर विशेष विधि प्रक्रिया पुरा गरेर
सम्मान लाइभ भनौँ प्रत्यक्ष रूपमा नृत्य गरियो भने त्यसलाई हामी एकदम आदिम आफ्नै प्रकारको मौलिक प्रकारको अपनत्व झल्किने किसिमका र त्यो विधि र विधान पुर्याएर गरिएको कौरा हो। हामी त्यसलाई मौलिक कौरा भन्छौँ। संरक्षण समिति खोल्नु भएको छ, अब के अवस्था संरक्षण गर्नुपर्ने अवस्थामा पुगेको कौरालाई? अब तपाईँ हाम्रा युवा समुदायहरू पश्चिमी संस्कृतिप्रति उहाँहरूको रुचि बढिरहेको अवस्था छ। यो नाजायज त होइन, समयले माग्यो होला, तर हाम्रो चिन्ता के छ भने युवाहरू पश्चिमी संस्कृति भारतीय संस्कृतितिर ढल्किरहेको अवस्थामा कता हाम्रो यो पुरानो किसिमको खैँजडी बजाएर मायाप्रति आदान प्रदान गरेर जीवन निर्वाह गरिरहेको एउटा पुरानो किसिमको प्रचलन सहितको कौरा फेरि कता लोप हुने त होइन। तसर्थ अवस्था के छ सर अहिले हामी चाहिँ बजार क्षेत्रमा त यो लोप जस्तै भइसक्यो होइन। नयाँ पुस्तालाई त गाह्रै छ, तनहुमा केही क्षेत्रमा चाहिँ गाउँबाट झरेका भाइ बहिनीहरूले चाहिँ त्यसलाई अलिकति ध्यान राख्नु भएको छ। नत्र भने त यो क्यासेटको कौरा नै हो, मेमोरीमा नाचिने कौरा र प्रत्यक्ष रूपमा खैँजडी बजाएर नाचिने कौरा, यो एकदम अन्तर। र त्यो समस्या चाहिँ के छ भने त्यही समस्या देखेर कता हाम्रा फेरि आउने पुस्ताले खैँजडी बजाएर नाचिने कौरा देख्न नपाइन्छ होइन होइन। बजारी कौराले चाहिँ हामीलाई चाहिँ के त्यो कता कता कौराकै आफ्नो परिचय नै गुमाइसकेका त होइन। उहाँहरूलाई चाहिँ कौरा भनेको एक मेमोरीमा नाचिन्छ, अनि कोठामा क्यासेट के अरे गरेर नाचिन्छ, रेकर्ड गरिन्छ र एकजनाले भित्र चाहिँ आफ्नो सोचले बनाइन्छ। यो तरिकाले चाहिँ गर्दाखेरि बजार क्षेत्रमा चाहिँ दुईटै किसिमको कौरा चलेको अवस्था छ। र अझै भने मौलिक कौरा चाहिँ कम र क्यासेटमा निकालेको कौराहरू चाहिँ अत्याधिक गएको र युवा समुदायले त्यसलाई अलिक फलो गरेको र यो मौलिक कौरालाई चाहिँ अलिक बिर्सिएको अवस्था चाहिँ हो। भनेपछि अहम चाहिँ प्रश्न चाहिँ एउटा खालको चाहिँ नि अहम सवाल चाहिँ के देखियो भने अब मौलिक कौरा संरक्षण गर्नको लागि नगरी नहुने काम भनेको पुस्ता हस्तान्तरण। हजुर, अघिल्लो पुस्ताबाट पछिल्लो आउँदै गरेका पुस्तालाई हस्तान्तरण गर्नुपर्ने आवश्यकता देखियो। अब समस्या छ के, जस्तो अब अहिले त लगभग गाउँमा मान्छेहरू बस्न पनि छाडिसके होइन, अनि वैदेशिक रोजगारतर्फ जाने, गाउँमा बसेर गुजारा नचल्ने भइसकेपछि अब जो नचाउनु पर्थ्यो कौरा जसले तिनै गाउँमा नभएपछि अब त्यो त जसरी पनि सङ्कटमा पर्ने अवस्था देखियो। यो विविध कुरालाई चाहिँ कसरी चाहिँ के गर्न सकिन्छ त? यसलाई हामीले पुस्ता हस्तान्तरण सोचेका छौँ भने कौरा 3 प्रकारले संरक्षण गर्न सकिन्छ भन्ने हाम्रो धारणा हो। पहिला हामीले कौराको परिभाषा गऱ्यौँ है, कौरा के हो, कौरामा कस्तो किसिमको वेशभूषा लगाइन्छ, रहनसहन हुन्छ, खानपिन हुन्छ, कस्तो किसिमको आदान प्रदान सांस्कृतिक, त्यसपछि उहाँहरूको चाहिँ व्यक्तिगत कुराहरू आदान प्रदान हुन्छ, त्यो विषयलाई परिभाषित गरियो। अनि अहिले आएर के छ भने अब पुस्ता हस्तान्तरण त हुनै पर्यो। गर्दाखेरि हामीले राष्ट्रिय मौलिक कौरा संरक्षण समिति नेपाल भन्ने संस्थाले पहिला त कौरा नचाउनु पर्यो संरक्षणको लागि। त्यसपछि होइन कौरा नचाउने सम्भव छैन भने कौरा नचाउने समूह सङ्गठन बनाउनु पर्यो साङ्गठनिक हिसाबले। र त्यसरी नचाहिएका तेस्रो नम्बरमा त्यसरी नचाहिएका क्रियाकलाप कौराहरूलाई अब दस्तावेजीकरण गर्नुपर्ने अवस्था आयो। पहिला त लेखेरै गर्नु पर्यो है। त्यसपछि लेखिसकेपछि ठिक छ, कुनै कुनामा, कुनै गाउँमा, कुनै ठाउँमा कौरा नचाहियो भने त्यसलाई फिल्माङ्कन गराउनु पर्यो, कि वृत्तचित्र बनाउनु पर्यो, कि चलचित्र बनाउनु पर्यो, कि भिडियो बनाउनु पर्यो, या त केही न केही लेखेर पुस्तक लेखेर के गर्न सकिन्छ पत्र पत्रिकामा प्रकाशित गरेर संरक्षणका 3टा पाटालाई हामीले लानुपर्छ भनेको हो। हामी 3टैमा अगाडि बढेका छौँ। एक त हामी यो राष्ट्रिय संरक्षण समिति शाखा विस्तार गर्ने, जहाँ जहाँ कौरा छ उहाँहरूलाई प्रशिक्षण दिएर यसलाई पनि अगाडि बढाउने, सङ्गठन बनाउने। अर्को बनिसकेका र भइसकेका क्रियाकलापलाई दस्तावेजीकरण गर्ने, जस्तै डकुमेन्ट्री चलचित्र र लेख प्रकाशनहरू, पुस्तक प्रकाशन आदि इत्यादि गरेर जान सकिन्छ भन्ने कुरा हो। जस्तो अब तपाईँहरू आफ्नो हिसाबले त लागिराख्नु भएको छ, हजुर, कौरा संरक्षणको लागि, संरक्षण सम्वर्धनको लागि, जगेर्नाको लागि राज्य स्तरबाट चाहिँ के कस्तो कार्यहरू भएको देखिन्छ, अथवा त्यस्तो छ कि छैन, अथवा त्यसको लागि तपाईँहरूले पहल गर्नुभएको छ कि छैन?
असाध्यै महत्त्वपूर्ण प्रश्न फेरि गर्नुभयो प्रेम सरले। हामी एकदम निराश त छैनौँ है, एकदम उत्साहित पनि छैनौँ। अब संस्कृति कलियुग गर्ने संरक्षण भन्ने कुराहरू त अब दुईवटा पाटा छन्, जनस्तरमा संरक्षण र राज्य स्तरमा संरक्षण। सम्बन्धित समुदायले चासो राख्ने पर्यो। अब जनस्तरमा जस्तो तपाईँ हामी यो भेगमा चाहिँ यसरी हिँडिया छौँ, हामी आफ्नो इच्छाले, आफ्नो स्वविवेकले, आफ्नो पहलले संरक्षण गर्ने इकाइ एउटा चाहिँ भयो। अर्कोतर्फ राज्यको एउटा दायित्व भाषा संस्कृति लगायतका विविध पक्षहरूलाई संरक्षण गर्नुपर्ने दायित्व राज्यको पनि छ। त्यसको पहलमा हामीले विभिन्न स्थानीय स्तरका सरकारसँग, प्रदेश स्तरका सरकारसँग र सङ्घीय स्तरका माथिका चाहिँ केन्द्र सरकारसँग पनि हामीले पहल गरेका छौँ। र यो अहिले भर्खरै एउटा संरक्षणको प्रयासमा हामीसँग एउटा खुसीको खबर, स्थानीय स्तरका गाउँ तहका, गाउँपालिका तहका, नगरपालिका तहका सरकारले सहकारी गर्नुभएको छ। जस्तो यो अहिले भर्खरै हामीले तपाईँको यो काउसतीमा प्रदर्शन गरियो कौरा वृत्त चित्र डकुमेन्ट्री फिल्म। यसमा चाहिँ पोखरा महानगरपालिका, त्यसपछि रिसिङ गाउँपालिका, अनि भिमात नगरपालिका, त्यसपछि म्याग्दे गाउँपालिका, अनि उहाँ लगायत अब आबुखरिनी गाउँपालिका, अनि त्यसपछि बन्दीपुर गाउँपालिका लगायतका विभिन्न स्थानीय सरकारले चासो दिएर ल तिमीले यो ठिक गर्यो, यसमा हाम्रो पनि समर्थन छ, सहकार्य छ, तिमीलाई यो वृत्तचित्र निर्माणका लागि यत्रो अभियान चलाउँदा हाम्रो तर्फबाट सकेको आर्थिक सहयोग हुन्छ भनेर स्थानीय लेभलका सरकारहरूले चासो देखाउनु भएको छ। केन्द्रीय स्तरमा बृहत रूपमा चाहिँ त्यो चाहिँ हुन सकेको छैन। यो राजनीतिक विषय परिसर, यसलाई राज्यले, राजनीतिक तहले यसलाई आवश्यकता महसुस गरेर यसलाई चाहिँ राजनीतिक विषय भनेर संरक्षणको कुरा हो। जति राजनीतिक रूपमा चाहिँ राजनीतिक व्यक्तिले चासो दियो, शक्तिशाली व्यक्तिले चासो दियो, राज्यको पहुँचमा पुगेका स्रोत र साधन चाहिँ परिचालन गर्न सक्ने हैसियत भएका ठाउँका मान्छेहरूले, व्यक्तित्वहरूले गर्नुभएको खण्डमा त्यो चाहिँ पहल सफल होला। र उहाँहरूको चाहिँ त्यति नजर परेको अवस्था चाहिँ होइन, किनभने अब हजारौँ जात जाति छन्, सयौँ जात जाति छन्, उहाँहरूको भाषा संस्कृति सयौँ कुराहरू अहिले चाहिँ पहिचानका विषय उठिरहेको अवस्थामा उहाँहरूले भनेका कुरा पनि अब कतिपय कुराहरू जायज होला। तर मेरो विचारमा जनस्तर र राज्य स्तर, स्थानीय सबैले नै चासो दिएमा यो हाम्रो चाहिँ अभियान चाहिँ सफल हुन्छ जस्तो लाग्छ। राज्यले पनि यो हाम्रो एउटा सम्पदा हो भन्ने कुराको महसुस गर्दै त्यो अपनत्वको महसुस चाहिँ गर्नु होइन। संविधानमा विधि विधानका कुराहरूमा त्यो छ है, तर व्यावहारिकतामा के छ भने जस्तो त्यहाँ त अब 125 भाषा अब जात जातिहरू पनि छन् होइन। उहाँहरू सबैको चाहिँ संरक्षण गर्नलाई अब सरकारलाई विभिन्न कठिनाइ पनि होला, तर जनसङ्ख्याको आधारमा होइन, भूगोलको आधारमा होइन, कुन समुदाय बढी बोलिया छ मगर भाषा, कुन समुदाय बढी नृत्य गरिया छ, त्यो विषयलाई अलिकति फरक तरिकाले लोपोन्मुख अवस्थामा र अमूल्य सांस्कृतिक सम्पदा कुन हो भन्ने पहिचान गराउने जिम्मा चाहिँ राज्यकै हो नि। हुन्छ सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ पनि आइसक्यौँ। त्यो छोटो समयमा कौराको विविध पाटोहरू हामीले चाहिँ मैले तपाईँलाई प्रश्न गर्न पनि सकेँ कि सकिनँ, अथवा आउनुपर्ने कुरा आएकै आएन। अब कार्यक्रममा अब एकदमै छोटोमा तपाईँलाई म केही प्रश्न सोध्न चाहन्छु। जस्तो कौराहा भित्र एउटा चाहिँ नि सुरुवातदेखि अन्त्यसम्ममा विभिन्न प्रोसेसहरू हुन्छ भन्ने कुरा त गरिसक्नु भयो। एकदम छोटोमा है भन्नुपर्दाखेरि एउटा कम्प्लिट कौराहाभित्र हुने पाटोहरू चाहिँ प्रोसेसहरू चाहिँ के हो? मौलिक कौराहा भनेको प्राचीन मगरको जनजीवन हो, त्यो बुझ्नु पर्यो एउटा। जस्तो कौरा तपाईँले नाच्न चाहनुभयो भने, अहिलेको कौराभन्दा पहिलाको कौराको विचार गर्नुभयो भने एउटा कृषि पेसामा आधारित मगर उसले मनोरञ्जनका लागि साथीहरू बटुलेर फलाना गाउँको के अरे युवतीहरूसँग गएर कौरा नाच्ने, दिनभरि काम थाकेको हुन्छ, त्यस बेलुकी जाने सल्लाह गर्ने, त्यसपछि यार साथीहरू सल्लाह गरिसकेपछि अनि रात त पर्छ, त्यसपछि रात साँझ गरेर मसेर बालेर त्यसपछि आएर चाहिँ विविध कठिनाइहरू सम्झेर के अरे झेलेर अनि कठिनाइ बाटाहरू चाहिँ अगाडि बढेर त्यो गाउँमा गएर अब अनिदोसम्म बसेर होइन उहाँहरूसँग भेटघाट गरेर ती नाच्नुभन्दा अगाडि कुरा अगाडिको थालिसक्यो, अब कौरा थालिसक्यो, थाल्दादेखि अन्त्यसम्मको विषयमा जस्तो हामी 3 दिनसम्म नाच्न सकिने अवस्था पनि छ। अब अहिले आएर चाहिँ मान्छेको समयको पाबन्दीले गर्दाखेरि त्यतिखेर फिल्म हल थिएन, अहिले सञ्चार माध्यम थिएन र मनोरञ्जनका माध्यम एउटै मात्र त्यो चाहिँ कौराको रूपमा लिइन्थ्यो। त्यतिखेर गर्दाखेरि उहाँहरूले बरु 1 महिना काम गर्ने
2 दिन 3 दिन चाहिँ कौरा नृत्य गरेर मनोरञ्जन गर्ने चलन हो। त्यसैले कौरा एउटा प्रोसेस हो, जीवनशैली हो, यो पहिचान पनि हो। यो कौरा चाहिँ झ्याप्पै गएर नाचिने परम्परा पनि होइन। यदि हामी विधिलाई पालना गर्ने हो भने त्यसका निश्चित प्रोसेसहरू छन्, त्यो चाहिँ पुरा गर्नुपर्छ र बचाउन खोजे पनि त्यही हो र वृत्तचित्रमा त्यो देखाइएको छ। त्यो हाम्रो जीवनशैली हो, नृत्य मात्र होइन म भन्छु। जस्तो डकुमेन्ट्री बनाउनु भएको छ कौरा संरक्षणकै लागि भनेर, यो डकुमेन्ट्री बनाउनुपर्छ अथवा संरक्षणै गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई सोच कसरी आयो? यसभन्दा अगाडि त कसैको पनि त्यो चासो चिन्ता देखिएको थिएन। चासो चिन्ता थियो होला सर सबैको, होइन? तर मेरो चाहिँ अलि अन्तस्करणबाट अब काम त गर्ने नै हो। मैले डकुमेन्ट्री फिल्म मात्रै होइन, कौरा संरक्षण पनि दुईटै किसिमले हेरेको हो। सबभन्दा पुस्ता हस्तान्तरणको विषय आयो है। मैले नाचेर म बुढो भएर मर्छु, त्यसपछिको त खण्डित भयो नि, होइन? त्यहाँ त ग्याप भयो। दोस्रोले त फेरि त्यो पाएन। यो वास्तविक मौलिक कौरा के हो त भन्ने कुरा त हामीलाई त फेरि अभाव त खड्किन्छ नि त। त्यो विषय मैले अलिकति प्रस्तुत गर्नु पर्छ। त्यो भनेको जस्तो प्रोसेसको कुरा आयो नि, कौरा कसरी नाचिन्छ भने कसरी सोध्यो भने त्यही मैले अघि भने है, दिनभरि काम गर्ने, बेलुकी साथीहरू सल्लाह गर्ने, राति राति मसेर बाले जाने, अनि यहाँ केटी घर गएर अनि भेटघाट गर्ने, मायावृत्तिका कुरा गर्ने, होइन? दिनभरिको सुख दुःखको कुरा गर्ने, अनि बिहान उठेर नाचगान गर्ने, भोज भतेर गर्ने, अनि प्रीतिसहित है, मायावृत्तिसहित, सद्भावसहित, सम्मानसहित बिदा हुने र फेरि उहाँलाई भेट्न मन लाग्यो अथवा विवाह गर्न मन लाग्यो, जीवन निर्वाह गर्न लाग्यो, त्यही भेटेकै आधारमा फेरि उहाँहरू भेटेर आफ्ना जीवनका प्रोसेसहरू चाहिँ पुरा गर्ने। यी सबै कुराहरू तपाईँको डकुमेन्ट्रीमा समेट्न सक्नु भएको छ? मैले त थोरै मात्रै हेर्न पाएँ। होइन, मैले समेटेको छ है। अब यसमा चाहिँ अब कतिपय कुराहरू प्राविधिक हिसाबले होइन हामी के छौँ भने, मैले यो डकुमेन्ट्रीमा एउटा कोठामा बसेर लेखेको विषय पनि होइन। मैले एउटा भाका, लोक संस्कृति, लोक नृत्यलाई अनुभव गरेर बुझेर त्यही ठाउँमा देखेर त्यो विषयलाई मैले कागजमा उतारेको हो र त्यो चाहिँ धेरै हदसम्म आएको छ। त्यसले गर्दाखेरि यसलाई म सम्पूर्ण त भन्दिनँ, पूर्ण चाहिँ हो। हुन्छ सर, यहाँको यो जुन अभियान छ यो अभियानले एकदमै व्यापकता पाओस्, सफलता पनि पाओस्। हजुर। र तपाईँ जस्तै अभियन्ताहरू चाहिँ फेरि तपाईँलाई काँध थाप्न आइराखुन्, यहाँलाई एकदमै हार्दिक हार्दिक शुभकामना छ र कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद प्रेम सर। मलाई पनि यो लोकप्रिय बुद्ध दर्शन टिभी नवलपुरमा बोलाएर कौराको बारेमा र वृत्तचित्रको बारेमा र मगर कल्चर, मगर संस्कृतिको एउटा पाटो कौरा कल्चरको बारेमा भन्नलाई जुन मौका दिनुभयो, म साह्रै आभारी छु। र दर्शकहरू सबै जसले आज यो हामी बोल्दै गरेको चाहिँ भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु, जोरले भन्न चाहन्छु, कृपया कौरालाई माया नमार्नु होला। किनभने यसमा हाम्रो इतिहास लुकेको छ, भूगोल लुकेको छ, संस्कृति लुकेको छ, जीवनशैली लुकेको छ, खानपान बस लुकेको छ। त्यही नै मगरपन हो, त्यो बिर्सेमा हामी रहँदैनौँ। धन्यवाद। हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हुनुहुन्थ्यो राष्ट्रिय मौलिक कौरा संरक्षण समिति नेपालका केन्द्रीय अध्यक्ष, एकजना सञ्चारकर्मी, अनुभवी सञ्चारकर्मी हुनुहुन्थ्यो, हर्क आले मगर हुनुहुन्थ्यो। मैले उहाँसँग विशेष गरी कौराहाका विभिन्न पाटा, यसका महत्त्व, यसको ऐतिहासिकता, विविध पाटोको बारेमा जिज्ञासामूलक अन्तर्वार्ता गर्ने प्रयास गरेँ। कार्यक्रम विशेष सवाल आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।